हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं कमल थापालाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापासँग हामी खास गरी पछिल्लो पटक नागरिकता विधेयक अध्यादेश मार्फत जसरी सरकारले ल्यायो, उहाँ आफैले सामाजिक सञ्जाल मार्फत सरकारले राजनीतिक सौदाबाजीका लागि राष्ट्रियता जस्तो विषयसँग जोडिएको नागरिकतालाई हतारोमा किन ल्याइयो भनेर प्रश्न उठाउनु भएको छ। यसैगरी संसद विघटनको निर्णय र खास गरी विपक्षी दलहरू संसद पुनर्स्थापना लगायतका 6 बुँदाको माग लिएर सम्मानित सर्वोच्च अदालत जाँदै गर्दा र धारा 76(5) अनुसारको सरकार बन्ने प्रक्रिया चल्दै गर्दा थापाले सामाजिक सञ्जालमै आफ्नो रोष प्रकट गर्नुभएको थियो। के दलहरू अहिले बहुदलीयताको अभ्यास गरिरहेका छन् कि निर्दलीयताको? अनि यो सबै खेलका बीच साँच्चै नै बरु चुनावमा नयाँ जनमतका लागि जाँदा कस्तो हुन्छ, उहाँको प्रश्न अनि अपेक्षा थियो। यिनै विषयको सेरोफेरो र कोरोना महामारीका बीच नागरिकले भोगेको पीडा यो बिर्सनै नसक्नेछ। बिर्सन चाहेर पनि यसले बारम्बार कोक्याइरहेको छ। यिनै विषयको सेरोफेरोमा आज हामी यक्ष प्रश्न सोध्छौं कमल थापालाई। स्वागत गर्दै। धेरै धेरै धन्यवाद। सबभन्दा पहिला एउटा अलिकति व्यक्तिगत कुराबाटै सुरु गरौँ। मुलुक वैशाख 16 गतेबाट निषेधाज्ञामा गयो। त्यो अगाडि पनि झन्डै 1 वर्ष कोरोनाको लकडाउन होस् या खुलेको बेला अलि बढी सतर्कतामा नै बिताइयो। त्यो बीचमा सामाजिक सञ्जालमा कमल थापाका जे जस्ता चिजबिज देखिए नि, कहिले नातिनीसँग खेल्दै र पढ्दै गरेको, कहिले गाईसँग दुध दुने या एक प्रकारको चाहिँ सान्निध्यता बनाइरहेको, या टिकटक सेयर गरिरहेको। त्योभन्दा अगाडिको त नाचगान तपाईँ र श्रीमती थापाको नाचगान पनि देखियो। यो सबै चिजका लागि पनि समय, मन अलिक कठोर प्रकारको हिजो गृहमन्त्री भइसकेको कमल थापा भन्ने मान्छेको जो बुझाइ छ, मन त सबैको नौनी नै हुँदो रहेछ होइन? अब वास्तवमा सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूको सार्वजनिक एउटा व्यक्तित्व र उसको निजी जीवनका बीचमा धेरै ठुलो भिन्नता हुन्छ र त्यो ममा पनि छ जस्तो मलाई लाग्छ। वास्तवमा तपाईले भर्खरै उल्लेख गर्नुभए अनुसार यो कोरोनाको महामारीबाट सम्पूर्ण विश्व र नेपाल अत्यन्तै ठुलो पीडाबाट गुज्रिरहनु परेको छ। यो अवस्थामा जीवनलाई स्वाभाविक रूपमा अगाडि बढाउने क्रममा म सामाजिक सञ्जालमा पनि सक्रिय छु। परिवारका माझमा बढीभन्दा बढी समय बिताउँदछु र त्यसको साथसाथै अध्ययन लेखनमा पनि केही समय बिताइराखेको छु। यसरी यो कोरोनाको कहरका बीचमा पनि बाँच्ने अभ्यास गरिराखेका छु। पछिल्लो पटकको जुन महामारी थियो त्यसको पीडा मैले भोगेको छु। म आफै पनि 10 दिन संक्रमित भएर आइसियुमा बस्नु पर्यो। मेरो सम्पूर्ण परिवार, तपाईँ अनुमान गर्न सक्नुहुन्छ, मेरो घरमा जति परिवारहरू हामी छौँ, मेरो श्रीमती बाहेक अरू सबै संक्रमित भए र मेरा छोरी र छोरीको परिवारको समेत गर्दा 26 जना हामी एकैपटक संक्रमित भयौँ। र त्यो अवस्थामा म र मेरो छोरा आइसियुमा बिताउनु पर्दाको जुन एउटा पीडा छ त्यो मैले भोगेको छु। त्यो कुनै पनि नेपालीको परिवारमा आइ नलागोस् भन्ने म चाहन्छु र जीवनलाई सहज ढङ्गबाट बाँचौँ
भन्ने सन्देश म दिन चाहन्छु र त्यही कुरो म गरिराखेको छु। होइन, तपाईँले जे प्रकारका गतिविधि गरिरहनु भएको छ, एउटा त मन बहलाउने कुरा पनि भयो, अर्को परिवारसँग समय दिने कुरा पनि भयो, अहिले बाहिर हिँड्न सकिने पार्टीका बैठक, तपाईँहरूलाई त भाषण गर्ने कुरा त सबभन्दा बढी त्यो चिलाउने चिज हो नि त। त्यो सबै कुरा पनि अहिले प्राप्त हुँदैन। तसर्थ जे गरिरहनु भएको छ राम्रै छ। र तपाईँले भन्नुभयो मेरो परिवारका यति धेरै मानिसहरू सङ्क्रमित थिए, मै आइसियुमा बसेर आएँ। तर आज हेर्नुहोस् त, कुनै आइसियु खाली छैन, कुनै भेन्टिलेटर खाली छैन, कुनै अस्पतालको बेड खाली छैन, जहाँ सर्वसाधारण नेपाली जनताका छोराछोरी कि सुतेका छन् कि सुत्ने ठाउँ पनि नपाएर उनीहरू छटपटाइरहेका छन्, कतिले ज्यान गुमाइरहेका छन्। यो देख्दा चाहिँ मन रुन्छ कि रुँदैन? अनि निश्चय पनि रुन्छ। हेर्नुहोस्, वास्तवमा यो कोरोना महामारी हुनु त नेपालमा मात्र आएको होइन, तर नेपालमा कोरोना महामारीको जुन प्रकोप बढेर गएको छ, यसलाई नियन्त्रण गर्नमा सरकार पूर्ण रूपमा असफल भएको छ। सरकारको असफलताको कारणले गर्दा आज जनताले बाँच्न पाउने अधिकारबाट वञ्चित हुनु परिराखेको छ। अक्सिजन नपाएर, बेड नपाएर सधैँ सङ्लो व्यक्ति केही घन्टाको बिचमा मृत्युवरण गर्न बाध्य भएको छ। यो एकछिन आफ्नो परिवारमा परेको सम्झेर हामी सोचौँ त कति पीडादायक हुन्छ। तर सरकार अत्यन्तै गैर जिम्मेवार भएको देख्दा मलाई बडो चिन्ता हुन्छ। हेर्नुहोस्, अब हामीले अब गर्न केही सकिराखेका छैनौँ। तर तपाईँहरूका तर्फबाट पनि कम्तीमा पनि होला, आज सत्ताको चाहिँ डन्डा तपाईँहरूसँग छैन, तपाईँहरूसँग त्यो तागत या त्यो स्रोत र साधनमाथि पहुँच छैन। तर एउटा राजनीतिक दलका रूपमा सचेत गराउने, सावधानी गराउने र जनताका पक्षमा उभिने चिज त छ नि? छ, निश्चय पनि। त्यो जिम्मेवारी हामीले यथासम्भव पुरा गर्ने प्रयास गरेका छौँ। सरकारलाई घचघचाउने प्रयास गरेका छौँ। पार्टीका कार्यकर्ताहरूलाई कोरोना पीडितहरूको उद्धारमा क्रियाशील हुनको निमित्त आह्वान गरेका छौँ र केही साधन स्रोत जुटाएर, चाहे त्यो अक्सिजन सिलिन्डर होस्, चाहे त्यो कन्सन्ट्रेटर होस्, चाहे मास्क वितरण होस् जस्ता कार्यहरू हामीले आफ्नै साधन स्रोत जुटाएर पनि आम जनताका बिचमा पुर्याउने प्रयास गरिराखेका छौँ। तर अब यो हाम्रो प्रयास अत्यन्तै सीमित छ। मूल रूपमा त सरकार नै यो कार्यमा अग्रसर रहनु पर्दछ, त्यसतर्फ कमी चाहिँ भएको छ। सरकारले अब नचाहेर नगरेको भन्ने कि नसकेर नगरेको भन्ने हो? यो नसकेर, नचाहेको त म भन्दिनँ, किनभने प्रधानमन्त्री भनौँ या मन्त्रीहरू निश्चय पनि यो कम्ती पनि मानव त हो, मानवीयता त होला, करुणा भन्ने त होला। हो, निश्चय पनि। र त्यसको साथसाथै एउटा सार्वजनिक पदमा बसेको व्यक्तिले जनताको सेवामा सकेसम्म राम्रो काम गरौँ भन्ने त चाहना होला, तर सक्नु भएन। म त अझ मैले त प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु, तपाईँको बेला बेलामा कुरा सुन्दाखेरि बडो आशा लाग्छ, तर तपाईँका सहयोगीहरूले तपाईँलाई साथ दिइराखेका छैनन् र खास गरी कोरोना नियन्त्रणमा तपाईँको टिम चाहिँ नि पूर्ण रूपमा असक्षम साबित भइराखेको छ। र यो एकातिर असफलता छ भने अर्कोतर्फ यस्तो महामारीका बिचमा पनि निजी स्वार्थ परिपूर्ति गर्ने काम जुन जिम्मेवार पदमा भएका व्यक्तिहरूबाट भइराखेको छ, त्यसले चाहिँ यो पीडामा थप एउटा नुनचुक थप्ने काम चाहिँ गरिराखेको मलाई लाग्छ। तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्रीज्यूको उहाँको तपाईँले भने जस्तै इच्छा शक्ति, बोली या उहाँका जो प्रकारका चाहिँ अभिव्यक्ति आउँछन् काहीँ न काहीँ गर्न खोजे जस्तो, तर जनताले अनुभूत गर्ने ठाउँमा अनुभूत हुन नसके जस्तो, अझ त्यसमा पनि थप त सत्ताको अहिले जुन प्रकारको चाहिँ लुछाचुँडी भइरहेछ, यो विषयमा तपाईँ त अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग उप प्रधानमन्त्री भएर पनि काम गर्नुभयो, निकटको मित्र, तपाईँको चाहिँ कुरा सुन्नुहुन्थ्यो कि होइन? मैले बिचबिचमा चाहिँ नि अनुकूल मिलेको बेलामा भेटेरै पनि भनेको छु। तर अब कस्तो स्थिति मैले पाएँ भनेदेखि, एक त प्रधानमन्त्री अब यति गम्भीर विषयलाई पनि हल्का फुल्का ढङ्गबाट लिनुहुन्छ, त्यसले अलिकति नकारात्मक सन्देश जनतामा प्रभावित भएको छ। दोस्रो, यो महामारीलाई नियन्त्रण गर्नको निमित्त जुन एउटा सशक्त कार्ययोजनाको आवश्यक पर्दछ,
त्यो योजनाको पनि कमी र त्यसलाई कार्यान्वयन गर्ने सक्षम व्यक्तिहरूको पनि कमी, समन्वयको कमी भइरहेको बारेमा मैले उहाँलाई पटक पटक चाहिँ भेट हुँदाखेरि जानकारी गराएको छु। तर उहाँ आफूले गरेको कुरालाई डिफेन्ड गर्नुहुन्छ, मैले सक्दो गरिराखेको छु भन्ने नै कुराहरू गर्नुहुन्छ। तर अब आम जनताले त्यो उहाँलाई जनताले यति धेरै दुःख पाइरहेछ भन्ने चाहिँ थाहै छ? थाहा हुनुपर्छ, किनभने धेरैतिरबाट उहाँलाई सूचनाहरू प्राप्त हुन्छ, थाहा नहुने कुरा त होइन। तर त्यसलाई सम्बोधन गर्ने क्रममा चाहिँ उहाँका जुन हल्का फुल्का टिका टिप्पणीहरूले, उहाँका जुन असम्भव एउटा आश्वासनहरूले पनि मान्छेलाई चाहिँ नि अलिकति असन्तुष्ट र दिग्भ्रमित चाहिँ बनाएको छ। तर आम नागरिकमा चाहिँ कमल थापा चाहिँ के परेछ भने नि, सत्तामा त एउटा दल हुन्छ या केही मान्छेहरू हुन्छन्, तर समग्रमा राजनीतिक दलहरूप्रति नै एउटा निराशा के बनाएको छ भने यी दल र यी नेता खालि चुनावमा भोट हाल्ने बेलामा, तपाईँहरूलाई पनि कि दाइलाई कि भाइलाई भाकै गाईलाई भाकै थियो होइन, दललाई भोट हाल्ने बेलामा मात्रै हामी चाहिने रहेछ। हामीलाई दुःख पर्दा चाहिँ दल र राजनीतिक कार्यकर्ता या सरकार हाम्रो होइन रहेछ, जुन प्रकारको निराशा बढेर गएको छ नि। हो, निश्चय पनि अहिले अब सरकारप्रति र चाहिँ राजनीतिक दल र दलका नेताहरूप्रति जनतामा वितृष्णा बढेर गएको छ। यो स्वाभाविक हो भन्ने म ठान्दछु, किनभने आफ्नो जीवनकालमा सबैभन्दा बढी पीडादायक अवस्थाबाट गुज्रिरहेको अवस्थामा राजनीतिक पक्षले भरोसा दिन सकिराखेका छैन। त्यसले गर्दाखेरि जनतामा त्यो असन्तुष्टि र आक्रोश हुनु स्वाभाविक हो। तर यसमा अब प्रतिपक्षीहरूको भूमिका हाम्रो जस्तै सीमित नै हुन्छ। मुख्य रूपमा अब यो कामहरू सरकारले नै गर्नुपर्ने हो, तर सरकारले अघि भने जस्तै चाहेर पनि गर्न सकिराखेका छैन भने अर्कोतर्फ विगत 1 वर्षदेखि निरन्तर रूपमा पार्टीभित्रको आन्तरिक विवाद, सत्ता केन्द्रित झगडा, खिचातानीको कारणले गर्दाखेरि प्राथमिकता पनि अल्मलिएको जस्तो भएको छ। हो, तपाईँले भने जस्तै प्रतिपक्षको स्रोत र साधनमाथिको हस्तक्षेप या पकड त सीमित हुने भयो। अझ तपाईँको राजनीतिक दल त आज संसदमा पनि त्यो सङ्ख्यामा उपस्थित छैन, त्यो फरक होला। तर काङ्ग्रेस, माओवादी केन्द्र या अरू दलको कुरा गर्ने हो भने त उहाँहरू त राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई नै हुँकार गरेर देखाइदिन्छौँ भन्ने ठाउँमा हुनुहुन्छ। सत्ता प्राप्तिका लागि अदालत जान त सक्नु भएको छ। यो कोरोनाका विषयमा चाहिँ उहाँहरूले बोल्नु पर्दैन? निश्चय पनि बोल्नु पनि पर्छ। हेर्नुहोस्, उहाँ वास्तवमा प्रतिपक्षमा रहेका दलहरूको दुईवटा भूमिका हुन सक्छन्। एउटा भूमिका त सरकारलाई घचघचाउने भयो, दोस्रो अब केन्द्रीय सरकारमा नभए पनि स्थानीय तहका सरकारमा प्रतिपक्षीहरूको पनि उपस्थिति सशक्त छ। ती निकायहरूको परिचालनमा पनि प्रतिपक्षीय दलहरूले त्यति क्रियाशील भूमिका, प्रभावकारी भूमिका खेल्न सकिराखेका छैन। मलाई एउटा हेर्नुहोस्, अब यो भन्दाखेरि अन्यथा नठानियोस्, तर मलाई गर्वको अनुभव हुन्छ। राप्रपाले गएको स्थानीय तहको चुनावमा जम्मा 5वटा स्थानीय तहमा अध्यक्ष पदमा जितेको छ। नेपालगञ्ज, झापाको कचनकवल, हल्दीबारी र गौरीगञ्ज र धादिङको रुबी भ्याली, यी 5वटा गाउँपालिका र नगरपालिकामा राप्रपाबाट निर्वाचित मेयर, अध्यक्ष, उपाध्यक्षले नमुना लायक काम गरेका छन्। नेपालगञ्ज त सबभन्दा बढी त्राइमाम र पीडित भयो। डाक्टर धवलले आफ्नो तर्फबाट जे गर्नुभयो एउटा जनप्रतिनिधिको उदाहरणीय काम भएको छ। सङ्घीयता र यो तहको सङ्घीयता चाहिँ आवश्यक छैन भनेर तपाईँ जसको विरुद्धमा हुनुहुन्थ्यो, अहिले स्थानीय पालिका नभइदिया भए के हालत हुन्थ्यो होला? हेर्नुहोस्, राज्यले एउटा बडो राम्रो चाहिँ प्रसङ्ग उठाइहाल्नुभयो। वास्तवमा हामीहरू सङ्घीयताको विपक्षमा छौँ र खास गरी यो बीचको प्रदेश तहको चाहिँ नि आवश्यक छैन भन्ने हाम्रो मान्यता हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो अहिलेको सङ्घीय संरचनाको विकल्पमा केन्द्रमा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकारको अवधारणा अनुसारको संरचना हुनुपर्छ भन्ने मान्यता हो। भनेको यो राप्रपाको सङ्घीयताका विषयमा सुधारिएको पछिल्लो धारणा हो भन्ने मानौ। सङ्घीयता भए पनि रहोस्, अधिकारका हिसाबले स्थानीय पालिका र केन्द्रलाई बलियो बनाऊ,
प्रदेश चाहिँ हटाउँ, हो, प्रदेशको आवश्यक छैन भन्ने हाम्रो मान्यता हो। तर सङ्घीयता भयो अब। नाउँ सङ्घीयता भन्नुहोस् या नभन्नुहोस् त्यो बेग्लै कुरा हो, तर के भने केन्द्रमा एउटा बलियो सरकार, स्थानीय तहमा चाहिँ अर्को सशक्त सरकार। अब यसलाई सङ्घीयता भने पनि भयो अथवा जे नाम दिए पनि हो, हामीले सुरुदेखि यो कुरा भन्दै आएका हौँ। ठिक छ। अर्को चाहिँ खास गरी तपाईँले नै सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गरेको एउटा विचारले मान्छेहरूले तपाईँका बारेमा यसलाई उडाएको नभनौँ, व्यङ्ग्य गरेको पनि नभनौँ, टिप्पणी भनौँ। के भन्छन् भने आज आएर कमल थापाले बहुदलीयताका विषयमा पृष्ठपोषण र पक्षपोषण गरिदिनु पर्ने, शेरबहादुर देउवा पुष्पकमल दाहालहरू चाहिँ निर्दलीयतातर्फ जाने, खास गरी तपाईँले धारा 76(5) चाहिँ ले के दलीय व्यवस्थालाई अङ्गीकार गर्दैन, यो निर्दलीय हो भने पछाडि तपाईँको त पहिचान नै परिवर्तन होला जस्तो पो भयो। होइन, वास्तवमा के भने 2046 सालमा पहिलो जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्रको स्थापना भयो र त्यसलाई स्वीकार गरेर हामी अहिले राष्ट्रिय राजनीतिमा क्रियाशील छौँ। त्यस कारणले गर्दाखेरि बहुदलीय प्रजातन्त्रप्रतिको हाम्रो प्रतिबद्धता 30 वर्षदेखि निरन्तर रूपमा कायम रहँदै आएको छ। पञ्चायत एउटा प्रयोग थियो, त्यसको बारेमा पनि धेरै बहस गर्न सकिन्छ। मनले भए पनि मुखले भए पनि बहुदलीय व्यवस्थाभित्र बहुदलीय व्यवस्था हामीले स्वीकार गरेका छौँ, त्यसमा चाहिँ कुनै शङ्कै छैन। पार्टी खोलेर बसेका छौँ होइन। र मैले जुन प्रसङ्ग उठाउन खोजिराखेको छु त्यो के हो भने वास्तवमा संविधानको धारा 76(5) मा जुन व्यवस्था गरिएको छ त्यो व्यवस्था मेरो दृष्टिकोणमा निर्दलीय संसदको परिकल्पना होइन। बहुदलीय प्रजातन्त्रमा जुनसुकै अवस्थामा पनि सांसदहरू पार्टीको नियन्त्रण र पार्टीको व्हिपको परिधिमा रहनुपर्छ भन्ने मान्यता हो। तर अहिले एक थरीले जुन किसिमबाट अरूको पार्टीका सांसदहरू हस्ताक्षर गर्न लाएर आफ्नो पक्षमा लिएर आएर पार्टी फुटाएर पनि होइन, नफुटाउँदै तर फुटाउने क्रममा लगेर अथवा फुटाउनको निमित्त उद्यत तुल्याएर जुन किसिमको एउटा गठबन्धन निर्माण गर्न खोजिएको छ यो चाहिँ संविधानको आशय होइन। र मैले नबुझेको पनि दल नै प्रतिनिधित्व गर्छ, त्यहाँ चाहिँ व्यक्तिको टाउको गन्ने कुरा चाहिँ हो। मैले हिजो एउटा चाहिँ सामाजिक सञ्जालमा 2019 सालको संविधानको धारा 26 र अहिलेको 76(5) को प्रधानमन्त्री दाबी गर्ने प्रावधान दुईपट्टि राखेर मैले चाहिँ बुझाइदिनुस् न हो मैले चाहिँ त्यो सोधिराखेको छु। मैले के भने वास्तवमा 2000 के अहिले यो 76(5) 19 सालको संविधानको त्यो धारा 26 लाई रूपान्तरणमा गरेको हो या जस्ताको तस्तै कपी गरेको हो। र यसलाई चाहिँ के भने कुनै एउटा विशिष्ट परिस्थितिमा चाहिँ संसद निर्दलीय हुन सक्छ, पार्टीको प्रभाव नियन्त्रणभन्दा बाहिर हुन्छन् भन्ने कुराको परिकल्पना यो नेपालको संविधान 2072 ले गरेको हो। यसका निर्माता, यसका मस्यौदाकारहरूले यो कुरा प्रश्न पार्नु पर्यो, उहाँहरूले भन्नु पर्यो हो के होइन। यो चाहिँ तपाईँले प्रश्न पार्दा पनि भयो नि, किनभने संविधान जारी भए पछाडि कार्यान्वयन गर्ने सरकारको त पहिलो उपप्रधानमन्त्री तपाईँ हुनुहुन्थ्यो। हजुर, मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के हो भनेदेखि वास्तवमा यो संविधानको धारा 76(5) मा पनि जुन कुरा उल्लेख गरिएको छ त्यहाँ संविधानको धारा 76(2) अनुसारको सदस्यले बहुमत, धारा 76(2) भनेको 2 या 2 भन्दा बढी दलको त्यो योग्यता पुगेको व्यक्तिले, अर्थात् धारा 76(2) लाई यो 76(5) सँग जोडेको छ। धारा 76(2) मा दलीय अवधारणा कायम छ। त्यसकारण यो 76(5) मा पनि दलीय अवधारणा कायम छ र सांसदहरू दलको अधीनमा रहनुपर्छ। नभएदेखि हेर्नुहोस् वास्तवमा के भनेदेखि अब यो कुरालाई यदि 76(5) ले सांसदहरूलाई स्वतन्त्र हुन्छन्, निर्दलीय हुन्छन् भन्ने परिकल्पना गर्ने हो भने पार्टी फुटाउने कुरा र सांसद किनबेच गर्ने कुरा पनि संवैधानिक हुन्छ, संवैधानिक रूपमा मान्यता प्राप्त हुन्छ। भोलिको दिनमा कुनै पनि पार्टी चाहिँ नि चोखो बस्न सक्दैन। खास गरी तपाईँले यही कुरा लेख्दै गर्दाखेरिमा कमल थापाजी चित्त नदुखाउनु होला,
जे घटना या तपाईँमाथि आरोप लागेको छ म जस्ताको तस्तै सोध्छु होइन। हिजो 2052को दौरानमा जो मान्छे अघिल्लो दिन अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्थ्यो भोलिपल्ट सुटुक्क मन्त्री खान जान्छ। आज त्यो मान्छेले हामीलाई चाहिँ दलको नैतिकता सिकाउने भनेर तपाईँमाथि खन्ने। अनि पहिला त तपाईँले जुन ढङ्गबाट चाहिँ नि प्रस्तुत गर्नुभएको छ त्यो किसिमको स्थिति होइन। मैले जहिले पनि त्यो 52-53को घटनाक्रममा पनि पार्टीले जुन आधिकारिक निर्णय गरेको छ त्यो आधिकारिक निर्णयको पक्षमा उभिएको छु। हेर्नुहोस्, अनफर्चुनेटली तपाईँलाई किन लाग्यो? होइन, अब त्यो बेलामा चाहिँ के भन्दा खास गरी जस्तै मुसा प्रवृत्ति हो लोकेन्जीले मलाई नै इङ्गित गरेर त भन्नुभयो होइन, तर एक थरी मान्छेहरूले अब थोरै बोलेर धेरै बुझाउने होइन, उहाँले नै मलाई नै भन्नुभएको भन्ने त कहिले पनि भन्नुभएको छैन, तर उहाँले चाहिँ एउटा प्रवृत्तिलाई चाहिँ इङ्गित गर्नुभयो र केही पत्रिकाहरूले त्यसलाई मसँगलाई जोडेर हिँडे। तर के कुरो के हो भनेदेखि हेर्नुहोस्, अब दुर्भाग्य चाहिँ के भने सुर्जेवाजीको पक्षमा बहुमत भएर पार्टीले जे निर्णय गर्यो त्यो कुरा लोकेन्जीले स्वीकार गर्नु भएन। म सूर्यवाजीको पक्षमा अडिएँ। त्यो अवस्थामा म लोकेन्जीको लागि म चाहिँ नि प्रवृत्ति भयो जे भनौँ। अर्कोतर्फ के भने जब बहुमतले लोकेन्जीलाई साथ दियो, सूर्यवाजीले चाहिँ त्यो बेलामा चाहिँ पार्टीको निर्णय विपरीत रहनुभयो, त्यो बेलामा सूर्यवाजी मसँग खुसी हुनु भएन। हेर्नुहोस्, यथार्थ चाहिँ त्यो मात्र हो। हेर्नुहोस्, तर जे होस् अब त्यो बेलाको चाहिँ नि के भनेदेखि त्रुटि कमी कमजोरी जे भए तापनि त्यसलाई नजिर मानेर अहिलेका विकृति र विसङ्गतिहरूलाई जायज ठहराउनु चाहिँ ठिक छ। मलाई लाग्छ तपाईँको बुझाइ चाहिँ आजको घटनाक्रममा चाहिँ शेरबहादुर देउवाले जो 149 सांसद मेरा पक्षमा छन् भनेर या सशरीर हस्ताक्षर गर्ने क्रममा उहाँले वारेस र व्यक्ति नै लरे 146 जो बुझाएर अदालत जानुभयो, उहाँ चाहिँ निर्दलीयताको पृष्ठपोषण गरिरहनु भएको छ। वास्तवमा के भनेदेखि अब शेरबहाजी र उहाँको गठबन्धनले बाटो बिरायो भन्छु म चाहिँ। हेर्नुहोस्, पहिलो दिन वास्तवमा जब मन्त्री परिषदले प्रधानमन्त्रीले 76 को 4 बमोजिम विश्वासको मत लिन चाहिँ म चाहिन र 76-5 अनुसारको सरकार बनाउनको निमित्त मार्ग प्रशस्त गरेको छु भनेर राष्ट्रपतिले लेखेर पठाउनु भयो। तथापि राजीनामा चाहिँ गर्नु भएन। राजीनामा गर्नु भएन। त्यो बेलामा त्यो असंवैधानिक थियो। हेर्नुहोस्, 76 को 4 अनिवार्य व्यवस्था हो। त्यहाँ कुनै किसिमको 30 दिनभित्र लिनुपर्छ। त्यसमा कुनै इफ एन्ड बटको कुरा छैन। यदि लिन नचाहने हो भने, नसक्ने हो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ। मैले नसक्ने भएँ, त्यस कारणले गर्दा मैले राजीनामा दिएको छु भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो, वा म लिन सक्दिनँ भनेर चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई लेखेर दिएपछि राष्ट्रपतिले उहाँलाई पदमुक्त गर्नु पर्थ्यो। त्यो नगरिकन 76-5 जानु चाहिँ असंवैधानिक हुन्थ्यो। हेर्नुहोस्, जुन कुरोलाई शेरबहाजी, माधवजी, प्रचण्डजी लगायतले एक दिन अगाडि चाहिँ धुमधामसँग त्यसको आलोचना गर्नुभयो, विरोध गर्नुभयो, तर 21 घण्टामा फेरि 21 घण्टामा जब उहाँहरू चाहिँ आत्मसमर्पण गरेर त्यही एउटा चाहिँ असंवैधानिक प्रक्रियाबाट उहाँहरूले निवेदन दिनुभयो, त्यहाँ उहाँहरू चुकिसक्नु भएको छ। हेर्नुहोस्, त्यसलाई समय आएर गएको भए परिस्थिति अर्को हुन्थ्यो। तर अब 76 को 5 को प्रक्रिया अनुसार उहाँहरू अगाडि बढिसकेपछि त अब अदालतले भनेमा त उहाँहरूले त त्यसो भए त दुईटा गल्ती गर्नुभयो। एउटा 76-5 अनुसार राष्ट्रपतिले जो आह्वान गर्नुभएको थियो तपाईँको भाषाको असंवैधानिक, त्यसलाई उहाँहरूले स्वीकार गरेर दाबी गर्न जानुभयो एक। दोस्रो, उहाँहरूले यो दलीय व्यवस्था होइन, यहाँ चाहिँ व्यक्ति सांसद टाउको गन्ने हो अब भनिसाबाट जानुभयो। होइन, अहिले चाहिँ अब के भन्देखि हेर्नुहोस्, यो अदालतमा जुन विषय पुगेको छ, अदालतले हेर्ने भनेको बेसिकली दुईटा कुरा जस्तो मलाई लाग्छ। हेर्नुहोस्, एउटा चाहिँ के यो 76 को 5 ले सांसदहरूलाई दलको नियन्त्रणबाट मुक्त तुल्याएर नियन्त्रण के अरे निर्दलीय बन्ने सुविधा दिएको हो वा होइन, यो कुराको छिनोफानो अदालतले गर्छ। दोस्रो चाहिँ नि यो दफा चाहिँ मा राष्ट्रपतिलाई केही अधिकार छ। हेर्नुहोस्, यो दफाले के भन्छ भनेदेखि 76-5 अनुसार संसदमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार देखेमा प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। उहाँले देखेमा शब्द भनेको उहाँको कन्साइन्ससँग त्यो कुरा जोडिएको हो। त्यो चाहिँ के भने राष्ट्रपतिलाई यो संविधानमा अरू कुनै अधिकार छैन, तर यो चाहिँ नि सरकार बन्न नसकेको एउटा विशिष्ट परिस्थितिमा राष्ट्रपतिले अलिकति स्वविवेक प्रयोग गर्न सक्ने
दिएको आधार दिएको छ। अब अदालतले यस सम्बन्धमा के भन्छ त्यो अदालतको कुरो छोड्नु, अदालतमा मुद्दा जारी रहेको बेलामा हामी त्यसलाई प्रभावित गर्ने बहस गर्न चाहन्छौँ। तर राष्ट्रपतिले एउटा प्रधानमन्त्रीले राजीनामा नदिइकन सरकार गठनका लागि आह्वान गर्नुभयो, त्यो तपाईँले गलत भयो भन्नुभएको छ। अनि उहाँले दुवै पक्षले 153 प्रधानमन्त्री केपी शर्मा ओलीले 149 को त हामीले कुरा गऱ्यौँ, त्यो 153 उहाँ लिएर जाने कुरा या राष्ट्रपतिले दुवै मलाई चित्त बुझेन भन्ने कुरा चाहिँ सही थियो। अनि त्यो चाहिँ मलाई लाग्छ कि राष्ट्रपतिले फेरि त्यहाँ चाहिँ करेक्ट गर्नुभएको छ। यी दुवै दाबीहरू जालसाजी थिए र एक प्रकारले भन्ने कृत्य थिए। हेर्नुहोस्, त्यस कारणले यो दुवै जालसाजी र कृत्य आधारमा गरिएको दाबी राष्ट्रपतिले खारेज गर्नु चाहिँ त्यो ठिक निर्णय हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, सत्तामा भए बाहेकका दलहरू जसलाई विपक्षी प्रतिपक्षी जे भनौँ, आजको दिनमा चुनावको समर्थन गर्ने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको समर्थन गर्ने चाहिँ तपाईँ र नारायण बिजुक छे। तपाईँको चाहिँ के त्यही उप प्रधानमन्त्रीकै झझलको अहिलेसम्म रहिरहेको होइन? त्यो तपाईँको चाहिँ के भने वास्तवमा हामी जुन सरकारमा गयौँ त्यो जनतालाई मन परेन। हेर्नुहोस्, खास गरी मन परेन निश्चय पनि। हेर्नुहोस्, अब हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको हाम्रा मतदातालाई चित्त बुझेन। त्यो कुरालाई मैले स्वीकार गरेको छु, आत्मालोचना गरेको छु र भविष्यमा त्यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गरेको छु। हेर्नुहोस्, जनताले त्यसको सजाय तपाईँलाई 74 सालमा दिइसके सजाय मैले पाइसकेको छु, सजाय भएको छु र भोलिको दिनमा सत्ता केन्द्रित राजनीति गर्ने छैन, सिद्धान्त र नीति केन्द्रित राजनीति हुनेछ भन्ने मेरो मान्यता छ र म त्यो चाहिँ ब्रह्मज्ञान भन्नुहोस् जे होस् त्यो रियलाइजेसन ममा भएको छ। हेर्नुहोस्, अब अहिले जहाँसम्म तपाईँको हामीले चुनावको समर्थन गरिराखेका छौँ, यस्तो बेलामा अहिले मात्र होइन योभन्दा अगाडिको चाहिँ विघटनमा पनि चुनावको पक्षलाई हामीले समर्थन गरेका हौँ। कारण चाहिँ के हो भनेदेखि हेर्नुहोस्, हाम्रो दृष्टिकोणमा अहिले मुलुकमा जुन किसिमको विकृति र विसङ्गतिहरू देखा परिराखेका छ त्यो केवल अहिलेको सरकार, प्रधानमन्त्री वा कुनै एक अमुक दलको कारणले होइन, उनीहरू पनि जिम्मेवार छन्। तर मूलभूत रूपमा अहिले देशमा देखा परेको अस्थिरता, अराजकता, भ्रष्टाचार, सर्वसत्तावाद जति पनि विकृतिहरू छन् यसको मूल जड हो भनेको 2062 साल मङ्सिर 6 गते भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग र संलग्नतामा भएको 12 बुँदे समझदारी, त्यो 12 बुँदे समझदारी अनुसार स्थापना गर्न खोजिएको राज्य प्रणाली, हिन्दू राष्ट्र जस्ता मान्यताहरू, हिन्दू राष्ट्र र राज संस्थालाई षड्यन्त्रपूर्वक हटाउने कार्य र परिवर्तनका संवाहकहरूको सत्ता लिप्सा र आम जनताप्रतिको उपेक्षाको परिणाम भएको हुँदा यो सबै विकृतिहरूबाट मुक्तिको निमित्त अब जनतामा जानु बाहेक अर्को कुनै विकल्प छैन। अब त्यहीँनिर मैले तपाईँलाई रोकेँ। अब गरिने चुनाव त्यो मध्यावधि होस् या अवधि, त्यो चुनाव त फेरि पनि गणतन्त्रभित्रै हुन्छ, धर्मनिरपेक्षताभित्रै हुन्छ, सङ्घीयताभित्रै हुन्छ भने तपाईँले 12 बुँदेबाट 62 सालबाट यो 18-16 वर्षमा जुन यात्रा भयो यो गलततिर थियो भन्दामा अबको चुनावले त्यसलाई सुधार दिन्छ? अब यो अहिलेको चुनाव वास्तवमा गणतन्त्र सङ्घीयताको पक्षमा अथवा त्यसकै परिधिभित्र रहने भन्दा पनि होइन, जनमत सङ्ग्रह पनि गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो सँगसँगै जनमत सङ्ग्रह गर्दा पनि हुन्छ। तर यो संविधानले जनताको अभिमतबाट धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र, गणतन्त्रको ठाउँमा राज संस्था सहितको प्रजातन्त्र र सङ्घीयताको ठाउँमा सुदृढ स्थानीय स्वायत्त शासन स्थापना गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यो मान्यताको आधारमा जनताको अभिमतबाट हामीलाई धेरै लामो चुनाव पनि चाहिन्छ भन्ने जरुरी छैन। अब आउने चुनावबाट त हामी आफ्नै शक्तिको आधारमा एउटा निर्णायक शक्ति बन्न सक्छौँ, बन्ने प्रयास गर्छौँ। तपाईँको दलीय स्वार्थ भयो भने
यहाँ जनता कोभिडको यस्तो बेलामा छन्, यो बेलामा आफ्नो सिट बढ्छ भन्ने आधारमा चुनावको स्वागत गर्नु कति राजनीति? त्यो चाहिँ म फेरि के भन्छु भन्दा हाम्रो पार्टीले आधिकारिक रूपमा भनेको छ कि कोभिड महामारी नियन्त्रण नगरी स्वतन्त्र निष्पक्ष चुनाव हुन सक्दैन। त्यसो भए कार्तिक 26 को चुनाव मङ्सिर 3 को चुनाव होइन, तर चुनाव चाहिँ चाहियो भन्नु होइन। त्यसको लागि हामीले के भनेका छौँ भनेदेखि हेर्नुहोस्, सरकारले 3 महिनाभित्रमा कोभिड महामारीलाई नियन्त्रण गर्ने गरी सशक्त र प्रभावकारी कार्ययोजना सञ्चालन गरोस्। दोस्रो, आम नागरिकलाई खोप 3 महिनाभित्र लगाउन पाउने गरी अभियान सञ्चालन गरोस्। यो काम 3 महिनामा यदि हुन सक्यो र कोभिड नियन्त्रणमा आयो भने कार्तिकमा चुनाव हुन सक्छ। तर तपाईँको तर्कमा जे भन्नुभएको छ, हाम्रो चाहिँ सिट बढ्छ, हाम्रो केही मत बढ्छ, तपाईँ नै हो नि आफ्नो सिट र मत जोगाउन नसक्ने मान्छे। 64 को 4, 70 मा त 25 पुगेको थियो, 74 मा 1 मा पुग्ने ठाउँ त त्यसको त होलसम जिम्मा त कमल थापाले लिने होला। नैतिक जिम्मेवारी मेरो हो। निर्वाचनको पूर्व सन्ध्यामा पार्टी फुट्नु, नेपाली काङ्ग्रेससँगको सहकार्यमा इमान्दारिता नहुनु, 5 ठाउँमा बाहेक 160 वटा चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा उम्मेदवार खडा नगर्नु, आम जनतामा राप्रपा सरकारमा गएको चित्त नबुझ्नु, राप्रपाले आफ्नो सिद्धान्त छोडेको भन्ने व्यापक रूपमा प्रचार हुनु, त्यसलाई हामीले निराकरण गर्न नसक्नु कारणले गर्दाखेरि हामीले त्यो पराजय भोग्यौँ। त्यो पराजयबाट पाठ सिकेर आफूलाई सुधारेर अब हामी राष्ट्रको एउटा वैकल्पिक शक्ति भन्ने काङ्ग्रेस र कम्युनिस्टको, यहाँ केवल एउटा मात्रै पक्षको होइन, काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्ने सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। यसमा कति सफलता प्राप्त हुन्छ त्यो आफ्नो ठाउँमा छ। मूल कुरो त के भने अहिलेको संविधान, अहिलेको राजनीतिक प्रणालीमाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। यसको औचित्यलाई यसका संवाहकहरूले प्रमाणित गर्न सकिराखेका छैनौँ। 2062 सालमा जुन आन्दोलन भयो, 63 सालमा जुन परिवर्तन भयो, त्यो परिवर्तनको जुन गन्तव्य थियो आज हामी कहाँ पुगिराखेका छौँ। यो सबै कुरालाई दृष्टिगत गर्दै अब यस गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता जस्ता विषयमा पुनर्विचार गर्ने बेला भयो र यही एजेन्डा हामी जनताको माझमा लिएर जान्छौँ। तर काङ्ग्रेस, माओवादी केन्द्र लगायतका ठुला दलहरू चुनावमा नजाँदा तपाईँ त बिर्सिनुहुन्न, कम्तीमा पनि तत्कालीन राजा ज्ञानेन्द्र शाहको पालाको चुनाव, त्यस्तै चुनावको के अर्थ हुन्छ? अनि हेर्नुहोस्, मलाई लाग्छ के भने अब सर्वोच्च अदालतको फैसला आइसकेपछि यदि यो विघटन सदर भएर चुनावमा जाने भयो भने मलाई लाग्छ सबै राजनीतिक दलहरू चुनावमा भाग लिन्छन्। अब अहिले खास गरी प्रचण्डजीले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र र माधव झलनाथ खनालजीको समूहले अलिकति उहाँहरूले चाहिँ के भनेदेखि चुनावमा भाग लिने नलिने बारेमा चाहिँ नि अलिकति प्रश्न पार्नु भएको छैन। तर नेपाली काङ्ग्रेसले प्रश्न गरिसकेकै छ कि सर्वोच्च अदालतले चुनावको पक्षमा फैसला गर्यो भने हामी भाग लिन्छौँ भनेर। र यो अहिलेको राजनीतिक यथार्थ पनि के हो भने काङ्ग्रेसलाई चुनावले फाइदा हुन्छ भन्ने कुरा काङ्ग्रेसले राम्रो बुझेको छ, त्यसकारण चुनावमा काङ्ग्रेस भाग लिन्छ। अब त्यहाँनिर उहाँहरूले अर्को निर्णय गर्नुभएको छ यो बिचमा, खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको कदमका विरुद्धमा मोर्चाबन्दी चाहिँ अहिले चुनावै त भन्नुभएको छैन, तर हाम्रो यो गठबन्धन, हाम्रो यो एकता या यो प्रतिगमन विरुद्धको आन्दोलन चाहिँ हामी स्थानीय तहसम्मै सहकार्य गर्ने हो। अब चुनावलाई पनि आन्दोलनको रूप मान्न सक्ने दिन आयो भने उहाँहरू गठबन्धन बनाएर जानु होला। प्रचण्ड, माधव नेपालजी र उपेन्द्रजीहरूको गठबन्धन बन्न सक्ला, तर काङ्ग्रेस त्यो गठबन्धनमा जान्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, तपाईँलाई उपेन्द्रजी, प्रचण्डजीहरू चाहिँ एक ठाउँमा रहनुहुन्छ भन्ने चाहिँ कसरी विश्वास भएको? अब उहाँहरूको वैचारिक निकटता पनि छ र उहाँहरू तिनैजनाको राजनीतिक अस्तित्व केपी ओलीको कारणले गर्दाखेरि सङ्कटमा परेको छ। हेर्नुहोस्, अहिलेको अवस्थाले काङ्ग्रेसलाई चाहिँ फाइदा हुने स्थिति छ, तर
तर यही अवस्थामा चुनाव हुन जाँदाखेरि एक्लै गयो भने प्रचण्डजी, माधवजी र उपेन्द्रजीहरू धराशायी हुने स्थिति भएको हुँदाले आफ्नो अस्तित्व रक्षाको निमित्त उहाँहरू एक ठाउँमा उभिनु होला। पीडितहरू वैचारिक निकटता पनि छ र पीडितहरूको चाहिँ एउटा समूह गठन गर्नु होला भन्ने मलाई लाग्छ। तर काङ्ग्रेस त्यो उसमा जान्छ जस्तो लाग्दैन। काङ्ग्रेसले अन्ततोगत्वा यो अहिलेको अवस्थालाई ठिक ढङ्गबाट विश्लेषण गरेर प्रजातान्त्रिक शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ के भने अहिले जुन केही दशकदेखि नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्टहरूको वर्चस्व रहेको छ त्यो सधैँको लागि समाप्त हुन्छ। तपाईले भनेको प्रजातान्त्रिक शक्ति चाहिँ फेरि राप्रपा होला? निश्चय पनि काङ्ग्रेस राप्रपा त एउटा प्रजातान्त्रिक, हामी कम्युनिस्ट त होइनौँ नि। हामी त तपाईहरु होइन। तपाईहरुलाई प्रजातान्त्रिक शक्ति कसरी मान्ने? मन र मुखमा तपाईहरुको फरक कुरा हुन्छ। किन राजासहित राजतन्त्र बोकेर गजब छ राजा सहितको प्रजातन्त्र चाहिँ बोक्नु चाहिँ प्रजातान्त्रिक होइन। नेपालमा संवैधानिक भनेको राजतन्त्र त निरङ्कुश भएको इतिहास छ। त्यो एउटा बेग्लै कुरा हो। तर सैद्धान्तिक रूपमा चाहिँ नि राजा सहितको प्रजातन्त्र चाहिँ नि विश्वमै एउटा उत्कृष्ट प्रजातन्त्रहरूमा गनिन्छन्। होइन त्यो माने, तर काङ्ग्रेस गणतान्त्रिक दल हो। तपाईहरुको गणतन्त्रप्रति ठुलो आपत्ति छ होइन? बरु हिजोको दिनमा राष्ट्रिय जनशक्ति पार्टी हुँदा उहाँहरू चाहिँ गणतन्त्रमा हुनुहुन्थ्यो। काङ्ग्रेस आजको दिनमा धर्मनिरपेक्ष छ। तपाईहरु चाहिँ सनातन हिन्दू राष्ट्र माग्ने हो, धार्मिक स्वतन्त्रता सहितको। होइन मैले भनेर अहिले यो भनेर काङ्ग्रेससँग भोलि हाम्रो सहकार्य हुने भन्ने कुरा पनि छैन। आशा त रहेछ तपाईको? भोलिको होइन, काङ्ग्रेससँग पनि हुनसक्छ। हिजोको दिनमा हामीले सहकार्य गऱ्यौँ। केपी ओलीसँग पनि हुनसक्छ। किनभने एउटा हेर्नुहोस्, नाम र चाहिँ नि काम जे भए पनि एमाले प्रजातान्त्रिक पार्टी त हो नि। यो विगत 30 वर्षदेखि नाम त कम्युनिस्ट हो। हेर्नुहोस्, नाम कम्युनिस्ट छ। अब काम उहाँहरूको अनेक छ, देखिराखेकै छ। तर एउटा लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य र मान्यताको परिधिभित्र क्रियाशील रहेको पार्टी हो। काम पनि विवादास्पद छ, नाम पनि विवादास्पद छ। तर प्रजातान्त्रिक प्रभावकै एउटा शक्ति भएको हुँदाखेरि भोलिको दिनमा उहाँहरूसँग हाम्रो सहकार्य हुन सक्छ। अब अर्को एउटा प्रसङ्ग तपाईँले पनि ट्विट गर्नुभयो र अहिले बढी चर्चामा पनि रह्यो। यो नागरिकता विधेयक जसरी अध्यादेश मार्फत ल्याइयो, तपाईँको आपत्ति चाहिँ यो सत्ता स्वार्थसँग जोडेर र संसद छलेर र बृहत छलफल नगरिकन जसरी ल्याइयो, यो गलत भयो भन्नुभएको छ। तपाईँको प्रावधानप्रति गल्ती हो कि प्रक्रियाप्रति तपाईँको आपत्ति हो? दुवै। पहिला म तपाईँलाई चाहिँ के भने यो प्रक्रियागत कुराहरू गरौँ। यो अहिलेको अध्यादेश आपत्तिजनक छ र राष्ट्रिय हित विपरीत छ। यसका मुख्य 4वटा कारणहरू छन्। पहिलो, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय अध्यादेशबाट ल्याउनु हुँदैन। दोस्रो, प्रतिनिधि सभा विघटन भएको 2 दिन पछाडि षड्यन्त्रपूर्ण ढङ्गबाट यो अध्यादेश ल्याइयो। तेस्रो, 3 वर्षदेखि संसदमा समितिमा लड्किरहेको थियो 2075 सालको साउनमा हो। यो विधेयकलाई अड्काएर राख्ने काममा प्रमुख भूमिका सत्तारूढ दल नै चाहिँ रहने र अहिले संसद विघटन भएको 2 दिनपछि राज्य व्यवस्था तथा सुशासन समितिले दिएको जुन सुझावहरू छ त्यो सुझावलाई उपेक्षा गरेर अध्यादेश ल्याउनु आपत्तिजनक भयो। र चौथो, अहिले जुन पृष्ठभूमिमा यो चाहिँ अध्यादेश ल्याइएको छ, यो जग जाहेर भएको छ। पृष्ठभूमि भनेको जसपाको खास गरी ममताजी र रायनजीलाई खुसी बनाउन, हजुरलाई चाहिँ के भन्ने खुसी बनाउन र आफ्नो सत्ता स्वार्थको निमित्त, सत्ताको सौदाबाजीको निमित्त यो अध्यादेश ल्याइएको छ। त्यसकारण आपत्तिजनक छ। जहाँसम्म त्यो तपाईको बढी प्रक्रियासँग आपत्ति, प्रक्रिया हो। प्रक्रियासँग पनि फन्डामेन्टल फेरि हेर्नुहोस्, प्रक्रिया पनि तपाईँको के भने यो अध्यादेशबाट ल्याउनु हुने विषय नै होइन। यहाँ अब संविधान संसद नभए बेला अध्यादेशबाट विषय त ल्याउनु पर्छ। होइन, त्यो पनि हेर्नुहोस्, अध्यादेशबाट प्रष्ट रूपमा के भनिएको छ भने यो नागरिकता सम्बन्धी प्रावधानहरू कार्यान्वयनको निमित्त सङ्घीय कानुनको आवश्यक पर्छ। सङ्घीय कानुन भने अध्यादेश होइन। यो कुरा बुझ्नुपर्छ। यहाँ कतिपय मान्छेलाई के परेको छ भने अध्यादेश भनेको पनि कानुनै हो।
तर त्यो कानुन एक्जिक्युटिभ ल कार्यकारीले बनाएको कानुन हो। सङ्घीय कानुन भनेको संसदबाट पारित कानुन हो। तथापि अध्यादेश संसदबाटै पछि चाहिँ पास गर्नुपर्छ। त्यो पास नहुन्जेलसम्म सङ्घीय कानुन भनेको तपाईँको अध्यादेश होइन। त्यस कारणले गर्दाखेरि यो अध्यादेशबाट ल्याउने कुरा नै तपाईँको चाहिँ नि एकदमै आपत्तिजनक छ भने जहाँसम्म तपाईँको यसको प्रावधानको कुरा छ, हेर्नुहोस्, म यसको धेरै व्याख्या विश्लेषण जान चाहन्न, केवल यति मात्र भन्न चाहन्छु कि संसदमा समितिहरूमा 3 वर्षसम्म पटक पटक छलफल भएर विवादित भएर करिब करिब एउटा सहमतिको रूपमा केही बुँदाहरू सहित यो विधेयकलाई पूर्ण बैठकमा चाहिँ नि संसदमा पेश गरिएको थियो। त्यसमा खास गरी यो नेपाली आमा र बाबु जसले जन्मसिद्ध अधिकार पाएका छन् उनीहरूका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिने भन्ने जुन व्यवस्था छ त्यसमा राज्य व्यवस्था तथा सुशासन समितिले के एउटा चाहिँ नि प्रावधान थपेको थियो भने 2065 साल मङ्सिर 9 गतेसम्म त्यो निवेदन दिएकाहरूले वंशजको नागरिकता पाउनेछन् भनेकोमा अहिलेको अध्यादेशले त्यो प्रावधानलाई हटाइदियो। यो आपत्तिजनक भयो। दोस्रो तपाईको के भनेदेखि हेर्नुहोस्, यो सबैसँग सम्बन्धित विषय नेपालमा नेपाली पुरुषसँग विवाह गरेर आएकी विदेशी महिलाले कम्तीमा 7 वर्ष नेपालमा बसेपछि मात्रै नागरिकता पाउन सक्नेछ भन्ने कुरा त्यो राज्य व्यवस्था तथा सुशासन समितिले प्रस्ताव गरेको थियो। तर त्यो विवादित पनि भएको थियो। विवादित थियो तर चाहिँ के भन्दै समितिबाट पारित भएर बहुमतबाट पारित भएर आयो। संसदमा त्यो विचाराधीन रहेको थियो। त्यसलाई पनि अहिलेको सरकारले उपेक्षा गरेर आफूलाई अनुकूल हुने किसिमबाट अनुकूल हुने विषयहरू मात्रै समावेश गरेर यो जुन अध्यादेश चाहिँ ल्याइएको छ यो अत्यन्तै आपत्तिजनक छ। यो दुईटा प्रावधानमा बढी आपत्ति हो। अब जस्तै महिला र नेपाली महिला बिहे गर्ने विदेशी पुरुष यसमा चाहिँ अलिकति लैङ्गिक विभेद भयो भन्ने कुरा थियो। तपाईँले आपत्ति गरेको दुईटा कुरामा छ। जस्तै जन्मसिद्ध अधिकारका आधारमा नागरिकता पाएका बाबुआमाबाट जन्मिएका छोराछोरीको विषयमा 2065 सालको मङ्सिर राख्नु र यो संविधान जारी हुँदासम्म राख्नु यसले के फरक पार्छ? हेर्नुहोस्, अब अलिकति सैद्धान्तिक कुरा पनि यसमा गरौँ। सिद्धान्त त अहिले संविधानमा भएको व्यवस्थाप्रति पनि हाम्रो सहमति होइन। संविधान धारा 10 र 11 त्यो त्यसमा पनि हाम्रो सहमति होइन। त्यो वास्तवमा तत्कालीन परिस्थितिमा काङ्ग्रेस र कम्युनिस्टले राष्ट्रप्रति गरेको बेइमानी हो। हेर्नुहोस्, यो बेइमानीको श्रृङ्खला तपाईँको 62-63 देखि सुरु भएको छ। धेरै नागरिकता बाँडियो भन्ने छ। त्यो बेलामा तपाईँको के भने 62-63 को आन्दोलन भयो। राजाबाट प्रतिनिधि सभाको पुनर्स्थापना भयो। त्यो पुनर्स्थापित प्रतिनिधि सभाले विगतमा राजा वीरेन्द्रले प्रतिनिधि सभाबाट चाहिँ अनुमोदन भए तापनि त्यसलाई लालमोहर लगाउन अस्वीकार गरेको र सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक ठहर गरेको मान्यतालाई हो। त्यो विधेयकलाई संसदबाट हतारमा पारित गराइयो, कानुन बनाइयो र 46 सालभन्दा अगाडि जन्मेकालाई 46 सालभन्दा अगाडि जन्मेर नेपालमा बसेकाहरूलाई दिने 46 साललाई कट, जबकि त्योभन्दा अगाडिको संविधानले 19 साल बनाइएको थियो। 19 सालबाट 46 साल, 46 सालबाट 62 साल, 62बाट 65, 65बाट 72। तपाईको यो तपाईको के भने हरेक 10 वर्षमा 15 वर्षमा यो चाहिँ गोल पोस्ट फेर्दै जाने हैन। मैले भनेको यो नियत चाहिँ तपाईले शंका गरेको नियत चाहिँ के विदेशीले नागरिकता पाउँछन् भन्ने हो यसमा। अनि एक त प्रक्रियागत कुरा पनि मिलेन। दोस्रो कुरा तपाईको के भन्दै नागरिकता भनेको अब प्रधानमन्त्री केपी ओलीकै शब्दलाई चाहिँ लिने हो भने यो रानीको जन्मोत्सवमा बाँडिएको चकलेट जस्तो होइन। वास्तवमा हेर्नुहोस् के भनेदेखि चाहिँ नि नेपाल जस्तो एउटा भूराजनीतिक अवस्था भएको मुलुकमा एकातिर 1.5 अरब, एकातिर 1 अरब
30 करोड जनसङ्ख्या भएको सानो मुलुक, खुला सीमा 1800 किलोमिटर खुला सिमाना भएको मुलुकमा नागरिकता जस्तो विषयलाई हामीले एउटा संवेदनशील नहुने हो भने नेपालको राष्ट्रिय अस्तित्व, नेपालको पहिचान कमजोर हुँदै जान्छ र हामी चाहिँ त भोलिको दिनमा सङ्कटमा पर्न सक्छौँ। तर धेरै मान्छे आजको दिनमा नागरिकता नभएका कारणले, उसको बुवाआमा यी जन्मेका हुन्, नागरिकता नभएका कारणले उनीहरूका धेरै कुरा नेपालमा त रोकिन्छ अनि उनीहरूलाई चाहिँ गैर नागरिक हुँदैन। प्रत्येक नेपाली नागरिकले सरल र सहज तरिकाबाट नागरिकता पाउनुपर्छ। हेर्नुहोस्, यो नागरिकताबाट कसैलाई पनि वञ्चित गर्नु हुँदैन, तर नाजायज तरिकाले तपाईँको षड्यन्त्रपूर्ण ढङ्गबाट विदेशीहरूलाई नागरिकता दिने जुन किसिमको प्रपञ्च हामीले एकपछि अर्को गर्दै काहीँ न काहीँ गरेर रोकिनु पर्यो नि। यो त निरन्तर रूपमा चलिराखेको छ, अहिलेको मात्र कुरा होइन। र यसमा काङ्ग्रेस कम्युनिस्ट दुवै पार्टीहरू उत्तिकै जिम्मेवार छन्। हेर्नुहोस्, मलाई यो कुरा म आज तपाईँको कार्यक्रमबाट भन्न चाहन्छु। प्रधानमन्त्री केपी ओलीले सुन्नुभएको छ भनेदेखि चाहिँ नि उहाँले ध्यान दिनुपर्ने हुन्छ। मैले केपी ओलीलाई मन पराउनु पर्ने कारणमध्ये एउटा यो कारण पनि थियो। उहाँको पार्टी नेकपा एमाले र मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा यस सम्बन्धी चाहिँ नि संशोधन विधेयक पेश हुँदाखेरि हामीले विपक्षमा मतदान गरेका छौँ। आज कुन नैतिकताको आधारमा केपी ओलीले यो चाहिँ नि विधेयक चाहिँ नि अध्यादेशको माध्यमबाट ल्याउनु भयो? यसलाई चाहिँ तपाईँको चाहिँ विचाराधीन संसदमा विचाराधीन राखेर संसदबाट पारित गराउने त्यति चाहिँ धैर्यता किन गर्नु भएन? वास्तवमा जुन किसिमको एउटा राष्ट्रवादी छवि केपी ओलीको थियो, उहाँले नेपालको चुच्चे नक्सा बनाउँदाखेरि सबभन्दा अगाडि उभिएर चाहिँ उहाँको चाहिँ प्रशंसा गर्ने व्यक्ति म हुँ। हेर्नुहोस्, तर अहिले यो नागरिकताको सम्बन्धमा उहाँले जुन किसिमबाट सत्तासँग सौदाबाजी गर्नुभयो, म अत्यन्तै खिन्न भएको छु। हेर्नुहोस्, मैले उहाँको अनेक तपाईँको असफलताहरू होलान्, भ्रष्टाचारमा सर्वसत्तावादका विषयमा अनेक किसिमका आक्रमण हुँदै पनि मैले उहाँलाई सदैव एउटा चाहिँ सकारात्मक दृष्टिकोणबाट हेरेँ। मैले उहाँलाई केही दिन अगाडि भेट्दाखेरि पनि भनेको थिएँ, तपाईँले यो जुन चुच्चे नक्सा बनाउनु भयो, सीके रावतलाई चाहिँ नि राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनु भयो, विप्लवलाई लिएर आउनु भयो, र त्यो बेलामा भर्खर तपाईँको भ्याक्सिन सुरु भएको थियो। जुन किसिमबाट चाहिँ पहिलो चरणमा 16 लाखलाई भ्याक्सिन दिलाउनु भयो, यसले गर्दाखेरि सबैले चाहिँ खोप पाउनेछन् भन्नुहुन्थ्यो। भनेर गर्दाखेरि जुन किसिमको तपाईँको प्रशंसा भएको थियो, तपाईँलाई सम्झिराख्नेछन् भनेर मैले सामाजिक सञ्जालमा भने। तर अब अहिले जुन किसिमको चाहिँ क्रियाकलाप उहाँले गर्नुभयो, त्यसले गर्दाखेरि म बडो खिन्न भएको छु। हेर्नुहोस्, एउटा अन्तिममा तपाईँलाई सोधेँ, नागरिकताको विषय उठ्दाखेरिमा किन मधेसी नेताहरूप्रति बढी हेर्ने, या मधेसमा चाहिँ भारतीयहरूले चाहिँ गैर नेपालीले नागरिकता लिन्छन् भनेर उनीहरूको राष्ट्रियतामाथि चाहिँ हामी किन धेरै शङ्का गर्छौँ? होइन, वास्तवमा के भने मधेसमा बस्ने नेपालीहरूको राष्ट्रियतामाथि शङ्का गर्नु हुँदैन। अझ मधेसमा सिमानामा बस्ने नेपालीहरूमा तुलनात्मक रूपले बढी राष्ट्रवादी भावना छ। सिमानामा बसेको कारणले गर्दाखेरि जुन किसिमको विदेशी अतिक्रमण सहनु पर्दछ, आरोप पनि सहनुपर्छ, त्यसको चाहिँ नि तपाईँ हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, उनीहरूको राष्ट्रवादी भावनामा कति पनि कमजोर छैन। तर हामीले के चाहिँ बिर्सनु हुँदैन भनेदेखि नागरिकता जस्तो विषयलाई हामीले खुकुलो बनाउँदै लिएर गएर नीत राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त नागरिकतालाई हतियार बनाएर जाने हो भने मधेसमै बसेका नेपालीहरूको पनि हित हुँदैन। सबैभन्दा पहिलो भाग त उनीहरूकै खोसिन्छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, कसैलाई भ्रम नपरोस् कि प्रत्येक नेपाली नागरिकले सहज र सरल तरिकाले नागरिकता पाउनुपर्छ, तर जाल झेल छल कपट गरेर विदेशीलाई नागरिकता दिलाउने काम गर्नु हुँदैन। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। एक प्रश्नमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँलाई हामीले पछिल्लो राजनीतिक अवस्थाको विषय, खास गरी राष्ट्रपतिबाट चालिएको कदम, प्रधानमन्त्रीबाट गरिएको संसद विघटनको सिफारिस अनि विपक्षी राजनीतिक दलहरूको अदालत यात्रा सँगै कोरोना महामारी र नागरिकता विधेयक जसरी झ्यालबाट, त्यो पनि बन्द रातमा, अँध्यारो रातमा जसरी आउने काम भयो, यिनै विषयको एक प्रश्न सोध्यौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार।
हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.